ईश्वर प्रणिधान। प्रणिधान शब्दको अर्थ हुन्छ शरणागति वा समर्पण। प्रणिधान, ईश्वर प्रणिधान। प्रणिधान शब्दको अर्थ हुन्छ शरणागति वा समर्पण। प्रणिधान हामी साधारणतया यसलाई अलि उल्टो बुझ्छौँ। अध्यात्मका यी गहिरा सूत्रहरूलाई उल्टो नबुझिकन जीवनमा दुःख जन्मिँदैन। सुल्टो बुझेको भए त दुःख हुँदै हुँदैन थियो। शरणागति भनेको के हो? जीवनमा मैले जान्न नसक्ने, मैले थाहा नपाउने हजारौं कुराहरू छन्। हिजो कुन तारा किन मर्यो त्यो पनि मलाई थाहा छैन। हरेक दिन लाखौं तारा जन्मिन्छन्, लाखौं तारा मर्छन्। जीवनमा म किन जन्मिएँ मलाई त्यो पनि थाहा छैन। तर जीवनमा कुनै एउटा विराट योजना देखिन्छ। सबै आफ्नो बाटोमा हिँडेका छन्। ऋतुहरू आफ्नो समयमा आउँछन्, सूर्य आफ्नो समयमा उदाउँछन्। पक्का पनि यहाँभित्र केही अर्थ लुकेको छ। जीवनभित्र एउटा बुद्धि लुकेको छ, विराट बुद्धिले यो जीवन चलेको छ। हामीले व्यक्ति पनि देखेका छौँ कि जन्मिन्छ, हुर्किन्छ, बिस्तारै बिस्तारै अनि युवावस्था हुँदै जीवनमा उकालो लाग्दै एउटा समयपछि ओह्रालो लाग्दै लाग्दै मृत्युमा प्रवेश गर्छ। सबैलाई हामीले मरिरहेको देखेका छौँ। यी जीवनका नियमप्रति अत्यन्तै गहिरो शरणागतिलाई नै ईश्वर प्राणिधान भनिन्छ। जीवनका जुन नियमहरू छन्, यी नियमसँग नलड, जति बुझ्छौ बुझ, नबुझे स्वीकार गर, हेर नजिकबाट। र सम्पूर्ण ब्रह्माण्डको जुन बुद्धिमत्ता छ, इन्टेलिजेन्स छ, जुनलाई ईश्वर भनिन्छ, जसको कारणले सूर्य उदाउँछन्, जसको कारणले पृथ्वी चलेका छन्, जसको कारणले म देख्छु, तपाईँ देख्नुहुन्छ, जसको कारणले म बोल्न सक्छु, तपाईँ सुन्न सक्नुहुन्छ, त्यसैलाई ईश्वर भनिन्छ। त्यसको खोजी प्रारम्भ गर। शरणागत भनेको के हो? गएर कहीँ लम्पसार पर्नु? कहाँ लम्पसार पर्नु? त्यो ईश्वर चिनेकै छैन, देखेकै छैन, कहाँ गएर लम्पसार पर्नु? प्रणिधानको अर्थ हुन्छ, शरणागतिको अर्थ हुन्छ त्यसको खोजी प्रारम्भ गर। जीवनको ऊर्जा ईश्वर खोज्नमा लगाऊ। तिमीले धन धेरै खोज्यौ, ध्यान खोज्नमा लगाऊ। तिमीले रमाइलो धेरै खोज्यौ, अब राम खोज्नमा लगाऊ। जीवनको ऊर्जा लगाऊ। अब केही महत्त्वपूर्ण काम गर। जीवनभित्र लुकिएको विराटता, जहाँबाट सारा ब्रह्माण्ड जन्मिएको छ, जहाँ गएर ब्रह्माण्ड लय हुन्छ, लीन हुन्छ। म मात्रै पहिलो व्यक्ति होइन, मेरो आमा बुवा नभएको भए म हुँदैन थिएँ, उनीहरूको पनि आमा बुवा नभएको भए उनीहरू पनि हुँदैन थिए, उनीहरूको पनि आमा बुवा नभएको भए उनीहरू पनि हुँदैन थिए। कहाँबाट आयो त्यो? यो पुरै यो श्रृङ्खला कहाँबाट आयो? यो नदीको बीच भागमा म छु। यो नदीको प्रारम्भ के हो, यो नदीको अन्त्य के हो, यसलाई बुझ्ने प्रयास गर्नु ईश्वर प्रणिधान हो। बीचमा कहीँ टुप्लुक्क आएको छु र यहाँ चिन्ता गरेर यत्रो टाउको बनाएर बसिरहेको छु। यहाँ बीचमा आएको छु है, मलाई थाहा छैन यो नदी कहाँबाट बग्यो। विराट नदी, कहाँ जान्छ यो नदी? बगेर कहाँ पुग्ने हो यो नदी? जीवनको नदी, त्यो पनि मलाई थाहा छैन। यत्रा मनुष्य आजसम्म थिए। हाम्रो यो सौर्य प्रणाली र विशेष गरी पृथ्वी जन्मिएकै 13 अरब 90 करोड वर्ष भयो। बिग ब्याङ पछि, महाविस्फोट पछि 13 अरब 90 करोड वर्षसम्म त यी प्राणीहरू थिए कुनै न कुनै रूपमा। त यिनको पनि जीवन थियो। अब यसपछि पनि हुन्छ, रहिरहन्छ। त्यो विराट प्रवाह जुन छ, यो महाप्रवाह जुन छ, यो प्रवाहको अङ्ग बन्नु, जीवनभित्र लुकेको सुखको खोजी गर्नु, सौन्दर्यको खोजी गर्नु, जीवनभित्र लुकेको सत्यको खोजी गर्नु ईश्वर प्रणिधान हो। जीवनमा कहीँ सत्य लुकेको छ। हेर्नु त, विज्ञानले पनि सत्य त खोज्ने कोसिस गर्छ, अरू के गर्छ? यदि सत्य हुँदैन थियो भने विज्ञानले के खोज्थ्यो होला? 2 र 2 जोडेर 4 कसरी निकाल्थ्यौँ होला हामीले? जहिले पनि 2 र 2 जोडे 4 आउँछ। यसको अर्थ जीवनमा सत्य लुकेको छ भन्ने थाहा हुन्छ। त्यो गहिरो लुकेको सत्यलाई
भौतिक विज्ञानले बाहिर खोज्छ, अध्यात्मको विज्ञानले आफूभित्र खोज्छ। यति नै फरक हो भौतिक विज्ञानमा र अध्यात्मको विज्ञानमा। यी एकअर्काका प्रतिस्पर्धी होइनन्, यी एकअर्काका सहयोगी हुन्। भौतिक विज्ञान र अध्यात्म विज्ञान मिलेर पूर्ण विज्ञान बन्छ। भौतिक विज्ञानले बाहिरको जीवनलाई कसरी सुख सुविधाले भर्ने भन्ने कुराको खोजी गर्छ र अध्यात्म विज्ञानले मनुष्यभित्र लुकेको खुसीलाई कसरी प्रकट गर्ने भन्ने खोज्छ। सुख सुविधा छ तर खुसी छैन, जीवन अधुरो हुन्छ। खुसी त छ तर सुख सुविधा केही पनि छैन। जाडोमा कठाङ्ग्रिएको छु, न घर छ न बार छ, त्यो जीवन पनि बडो कष्टकर हुन्छ। त्यसकारणले भौतिक विज्ञान र अध्यात्मको विज्ञान दुवैलाई सँगै लिएर जाने एउटा विराट हृदय चाहिन्छ। ईश्वर प्रणिधानले यो हृदयको जन्म दिन्छ। ईश्वर प्रणिधान कुनै कहीँ वैकुण्ठमा वा कुनै लोकमा लुकेको काल्पनिक ईश्वरको खोजी होइन, यही जीवन जगतको भित्र लुकेको सत्यको खोजी हो। यो कुनै काल्पनिक देवी देवतासँग सम्बन्धित छैन, यो जीवनको यथार्थसँग सम्बन्धित छ। ईश्वर प्रणिधान शब्द जतिको गरिमामय शब्द अध्यात्ममा भेट्न गाह्रो छ। खोजी गर्न थालिहाल तिमी, कहाँबाट आयो, तिम्रो आँखा कसरी चल्छन् यसको खोजी गर, तिमी भित्रको हृदय कसरी धड्किरहेको छ यसको खोजी गर, सारा ब्रह्माण्ड कसरी चल्दैछ यसको खोजी गर। यति वर्षदेखि पृथ्वी घुमै छ, कहिले रोकिँदैन, किन होला, खोजी गर। सूर्यले ताप दिइरहेका छन्, किन होला, खोजी गर। कसैलाई पनि माया गर्यो भने वा कसैले पनि माया गर्यो भने म खुसी हुन्छु, किन खुसी हुन्छु, खोजी गर। कसैलाई घृणा गरे भने वा अरू कसैले मलाई घृणा गर्यो भने म दुखी हुन्छु, किन दुखी हुन्छु, खोजी गर। यो हो ईश्वर प्रणिधान। जीवनभित्र लुकेको सत्यप्रति आँखा नचिम्लिय, आँखा खुला राख र हेर, अध्ययन गर। अध्ययन पनि अन्तर्हृदयदेखि गर। बाहिरबाट अध्ययन गर्यो त्यो स्वाध्याय हुन्छ, अन्तर्हृदयबाट अध्ययन गर्न थाल्यो ईश्वर प्रणिधान हुन्छ। अन्ततो गत्वा ईश्वरको शरणागति आफै जन्मिन्छ। ईश्वरको शरणागति महाबुद्धिको परिणाम हो, बुद्धुहरूको काम होइन यो, महासाहसीको काम हो, यो कायरहरूको काम होइन यो। त्यसकारणले आध्यात्मिक व्यक्ति महासाहसी हुन्छ, महाबुद्धिमान हुन्छ, महाविवेकशील हुन्छ। त्यही भएर अध्यात्मलाई साइन्स अफ दि साइन्सेस भनिन्छ, विज्ञानहरूको पनि विज्ञान भनिन्छ। अध्यात्मलाई सुपर साइन्स भनिन्छ, मेटाफिजिक्स भनिन्छ। भौतिकीभित्र लुकेको विराट नियम भनिन्छ अध्यात्मलाई। यी अध्यात्मका गहिरा सूत्रहरूको खोजी गर्नु आफ्नो जीवनको स्रोतको खोजी गर्नु ईश्वर प्रणिधान हो। र ठिकसँग व्यक्तिले खोज्यो भने एक न एक दिन ईश्वरमा पुग्छ। ईश्वर हरेक व्यक्तिको भविष्य हो, नियति हो। त्यसकारणले ईश्वर अतीत होइन, भविष्य हो। ईश्वर हाम्रो साझा भविष्य हो। प्रत्येक व्यक्ति ईश्वर साक्षात्कारमा पुग्नु पर्छ। यसलाई ईश्वर प्रणिधान भनिन्छ।